कार्यक्रम हाम्रो दङ्गी शरण हरेक हप्ताको बुधबार साँझ 7 बजे रेडियो हाम्रो पहुँच 89 मेगाहर्ज र इन्टरनेट अनलाइन www.hamropahunch.org मा एकैसाथ सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो दङ्गी शरण गाउँपालिकाको सहकार्यमा रेडियो हाम्रो पहुँच FM 89 मेगाहर्जले उत्पादन गरेको रेडियो कार्यक्रम हो। कार्यक्रम हाम्रो दङ्गी शरणमा हामीले दङ्गी शरण गाउँपालिका भित्र भएका गतिविधि, त्यहाँका जनप्रतिनिधिसँग विकास निर्माण बारे गरिएका कुराकानी, रिपोर्ट प्रसारण गर्ने गर्दछौँ। कार्यक्रम हाम्रो दङ्गी शरणको आजको अङ्कमा हामीले दङ्गी शरण गाउँपालिका भित्र यो साता भएका साता गतिविधि, त्यसैगरी दङ्गी शरण गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री प्रसाद चौधरीसँग वडा नम्बर 1 को समग्र विकास योजना, कसरी अहिले कार्य सञ्चालन भइरहेका छन्, आगामी योजनाहरू के छन् लगायतका सन्दर्भमा गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। तर कार्यक्रमको आरम्भमा प्रस्तुत गर्दैछौँ दङ्गी शरण साता गतिविधि। दङ्गी शरण गाउँपालिकाले यही चैत्र 20 गतेदेखि हात्तीपाइले विरुद्धको औषधि खुवाउने भएको छ। प्रत्येक वडामा रहेका स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य चौकीहरूबाट स्वास्थ्य कर्मीहरूद्वारा आम औषधि सेवन कार्यक्रम सञ्चालन गरिने भएको स्वास्थ्य शाखा प्रमुख दशरथ गिरीले जानकारी दिनुभएको छ। हात्तीपाइले विरुद्धको औषधि खुवाउने कार्यक्रम अभियानकै रूपमा सञ्चालन गर्ने भएकाले सम्पूर्ण स्वास्थ्य स्वयंसेविका स्वास्थ्य कर्मीहरूलाई सहयोगका लागि अनुरोध गरिएको छ। सुगर, प्रेसर, दम, युरिक एसिड लगायतका बिरामीहरूलाई पनि यो औषधि खान मिल्ने स्वास्थ्य शाखाले जनाएको छ। तर 2 वर्षका बालबालिका, गर्भवती, मृगौलाको डायलासिस भएका बिरामी र सिकिस्त बिरामीले यो औषधि सेवन गर्न नमिल्ने स्वास्थ्य शाखाले जनाएको छ। हात्तीपाइले निवारणको आम औषधि सेवनका विषयमा सोमबार दङ्गी शरण गाउँपालिकामा भएको अभिमुखीकरणमा स्वास्थ्य केन्द्र बागरका डाक्टर कृष्ण घरतीले हात्तीपाइले रोगको विस्तृत रूपमा जानकारी दिनुभएको थियो। डाक्टर घरतीले क्युलेक्स नामक पोथी लामखुट्टेको टोकाइबाट बच्न र अनिवार्य रूपमा औषधि सेवन गर्नुपर्ने बताउनुभयो। सो अवसरमा अध्यक्ष भागीराम चौधरीले अझै पनि दाङ लगायत 11 जिल्लामा यसको जोखिम रहेकाले दङ्गी शरणवासीहरू सचेत रही औषधि सेवन गर्नुपर्ने बताउनुभयो। दङ्गी शरण गाउँपालिका स्वास्थ्य शाखाको आयोजनामा भएको कार्यक्रममा जनप्रतिनिधि, स्वास्थ्य कर्मीहरू र विषयगत शाखाका कर्मचारीहरूको सहभागिता रहेको थियो। कार्यक्रमको सहजीकरण स्वास्थ्य शाखा प्रमुख दशरथ गिरीले गर्नुभएको थियो। दङ्गी शरण गाउँपालिकाका अध्यक्ष भागीराम चौधरीले विद्यार्थीहरूको बौद्धिक विकासका लागि प्रतियोगितात्मक कार्यक्रम हुनुपर्ने बताउनु भएको छ। वक्तृत्व कलाले विद्यार्थीको बौद्धिक विकास हुने बताउँदै उहाँले समय समयमा विभिन्न प्रतियोगितात्मक कार्यक्रम हुनुपर्ने बताउनुभयो। युवा सञ्जालले युवा मैत्री कार्यक्रम गर्दै आएको छ। म धन्यवाद दिन चाहन्छु। अर्थपूर्ण र समाज परिवर्तन गर्नका लागि युवाहरूको भूमिका निर्वाह हुनुपर्छ, अध्यक्ष चौधरीले भन्नुभयो। विद्यार्थीको सर्वाङ्गीण विकासका लागि पालिकाले जस्तो सुकै सहयोग गर्न पनि तयार रहेको बताउनुभयो। लागु औषध दुर्व्यसनी न्यूनीकरणमा युवाको भूमिका विषयक वक्तृत्व कला प्रतियोगिता कार्यक्रमका प्रमुख अतिथि समेत रहेका अध्यक्ष चौधरीले युवालाई लागु औषधबाट टाढा राख्न सके मात्रै सुसंस्कृत समाजको परिकल्पना गर्न सकिने बताउनुभयो। कार्यक्रममा राष्ट्रिय युवा परिषदका सुरेश राउतले युवाहरू समाज परिवर्तनमा लाग्नुपर्ने भन्दै उदाहरणीय काम गर्नुपर्ने बताउनुभयो। युवाको भूमिका समाज, देश र राष्ट्रका लागि हुनुपर्छ, अध्यक्ष राउतले भन्नुभयो। प्रतियोगितात्मक कार्यक्रममा दङ्गी शरण 5 का अनिता गिरी प्रथम, सिद्धमाविका निरज देवकोटा द्वितीय, वीरेन्द्र माविका कोमल ओली तृतीय र सिर्जु लामिछाने सान्त्वना हुनुभएको थियो। प्रतियोगितामा विजयी भएका प्रतियोगीहरूलाई नगद सहित प्रशंसा पत्रले सम्मान गरिएको हो। युवा सञ्जालका अध्यक्ष चक्रमिलन विश्वकर्माको अध्यक्षता एवं दङ्गी शरण गाउँपालिकाका अध्यक्ष भागीराम चौधरीको प्रमुख आतिथ्यतामा भएको प्रतियोगितात्मक कार्यक्रमको निर्णायकमा शिक्षा शाखा प्रमुख विनोद अधिकारी, स्वास्थ्य शाखा प्रमुख दशरथ गिरी र शैलेश शर्मा रहनु भएको थियो। समाजमा व्याप्त रहेको सामाजिक विकृतिलाई न्यूनीकरण गर्न सिडले खेलेको भूमिका सराहनीय रहेको एक कार्यक्रममा बोल्ने वक्ताहरूले बताएका छन्। स्थानीय तहसँग समन्वय गरेर गरेको त्यस्ता विकृतिलाई न्यूनीकरण गर्न विविध कार्यक्रम गरेकाले दूरदराजका नागरिकहरूमा चेतनाको वृद्धिसँगै सचेतीकरणमा सहयोग पुगेको उनीहरूले बताए। लैङ्गिक समानता, बाल विवाह न्यूनीकरण, लागु औषध विरुद्धको अभियानमा लागि परेको भन्दै अब न्यूनीकरण मात्र नभई अन्त्य गर्ने हिसाबले अगाडि बढ्न जरुरी रहेको उनीहरू
उहाँहरूको भनाइ थियो। सिटको आयोजना तथा आइएम नेपालको सहयोगमा गाउँपालिका स्तरीय परियोजना सल्लाहकार समितिसँगको कार्यक्रम तथा बजेट माथि अन्तर्क्रिया कार्यक्रममा बोल्ने वक्ताहरूले यस्तो बताएका हुन्। आगामी दिनमा छलफल मार्फत योजना बनाई अगाडि बढ्नुपर्ने उनीहरूले बताए। कार्यक्रममा 5 वर्षको कार्यकालमा गरेको कामको दस्तावेज सार्थक पहल विमोचन गरिएको थियो। दङ्गेश्रण गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तथा कार्यक्रमका प्रमुख अतिथि पूर्णबहादुर चौधरीले पुस्तकको विमोचन गर्नुभएको थियो। सिटका कार्यकारी निर्देशक भागीराम चौधरीले सार्थक पहल पुस्तक प्रकाशनमा सहकर्ता दुर्गालाल केसी र वसन्त आचार्यले सहयोग गरेको भन्दै धन्यवाद ज्ञापन गर्नुभएको थियो। सो अवसरमा सहकर्ता वसन्त आचार्यले चेतनाको स्तर कम देखिएको ठाउँमा सिडले महत्त्वपूर्ण काम गरेको र स्थानीयसँग जोडिएर उनीहरूको आवाजलाई बाहिर ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। 5 वर्षमा गरेका उपलब्धिहरूलाई दस्तावेजीकरण गर्ने काम राम्रो काम रहेको भन्दै यस्ता दस्तावेजीकरणले पछिल्लो पुस्तालाई प्रेरित गर्ने उहाँले बताउनुभयो। दङ्गीशरण गाउँपालिका वडा नम्बर 5 मा सञ्चालन भएको वडा अध्यक्ष कप प्रतियोगितामा भलिबलतर्फ सलौरा टिम प्रथम भएको छ। यस्तै डाँडाचिस द्वितीय र मिरौली टिम तृतीय भएको हो। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने मूल नाराका साथ सुरु भएको खेलमा कार्यक्रम प्रमुख अतिथि एवं राष्ट्रिय सभा सदस्य जगप्रसाद शर्मा अपारले विजेता हुने टिमलाई मेडल, नगद सहित प्रमाणपत्र प्रदान गर्नुभएको थियो। 3 दिनसम्म सञ्चालन भएको प्रतियोगिता कुर्सी दौड, गोली चम्चा दौड, पुरुष महिला रस्साकस्सी दौड, ब्याडमिन्टन प्रतियोगिता, पुरुष महिला दौड प्रतियोगिता लगायतका कार्यक्रमहरू सम्पन्न भएका थिए। वडा नम्बर 5 को आयोजना एवं वडा युवा सञ्जालको व्यवस्थापनमा कार्यक्रम भएको हो। वडा नम्बर 5 का वडा अध्यक्ष दीपक गौतमको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण वडा सचिव प्रेम प्रकाश चौधरीले गर्नुभएको थियो। कार्यक्रम हाम्रो दङ्गीशरणमा साता गतिविधि बाँकी नै छ। अब कुराकानीको पालो। दङ्गीशरण गाउँपालिकाभित्र रहेका विभिन्न वडामा रहेका विकास निर्माण र वडाले थालेका प्रयासका बारेमा हामीले निरन्तर सामग्री प्रस्तुत गर्दै आएका छौँ। आजको कार्यक्रममा हामीले दङ्गीशरण गाउँपालिका वडा नम्बर 1 ले विकास निर्माणमा थालेको प्रयास, आगामी योजना र अहिले के कस्ता कार्यहरू भइरहेका छन् भन्ने सन्दर्भमा वडा नम्बर 1 का वडा अध्यक्ष श्री प्रसाद चौधरीसँग सहकर्मी दीप्ति शिखा चौधरीले कुराकानी गर्नु भएको छ। वडामा भए गरेका विकास निर्माणदेखि लिएर त्यहाँको वडा गतिविधि, प्रशासनिक सुधार प्रयास कसरी भइराखेको छ र जनप्रतिनिधि भएर आइसके पश्चात गरेका पहल सन्दर्भमा हामी आज उहाँसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम यहाँलाई हाम्रो दङ्गीशरण कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद छ। दिनहरू कसरी बित्दैछन् अध्यक्षज्यू? अब सर्वप्रथम त हामी स्थानीय तहको निर्वाचनमा होमिँदै गर्दा योभन्दा पहिले म विशेष गरिकन शिक्षण पेसामा आबद्ध व्यक्ति हो। म 15 वर्षसम्म शिक्षण पेसामा आबद्ध भएर आएको मान्छे। सर्वप्रथम स्थानीय संहिता लागू भइसके पश्चात स्थानीय तहको निर्वाचनको दौडानमा म पनि निर्वाचनको सिलसिलामा एउटा उम्मेदवारी प्राप्त गरी 1 नम्बरको आम जनताले मलाई म प्रति विश्वास गरेर उहाँहरूको मतले मलाई यो स्थानसम्म पुर्याइसकेपछि मैले धेरै अनुभव गरेँ कि सुरुवाती चरणमा यो ठाउँमा आइसक्दा र संहिता पनि पहिलो खोटकिला भएको कारणले गर्दाखेरि सम्भवतः सुरुमा अलिकति जिगज्याग धेरै चिज नभएको हुनाले अलिकति काम गर्ने क्रममा गाह्रो नै भएको थियो। सायद यो कुरा गाउँपालिका कार्यपालिकामा पनि यस्तै नै थियो। सुरुवाती चरणमा यहाँसम्म आउँदाखेरि या त हामी निर्वाचन भएर यो क्षेत्रमा आउँदै गर्दा हाम्रो दङ्गीशरण गाउँपालिका वडा नम्बर 1 या साबिक गोल्टाकुरी गाविसलाई 2वटा वडा विभाजन गरेको छ। हाम्रो गोल्टाकुरी गाविसको वडा नम्बर 1 असाध्यै विकट, त्यो अझै पनि विकटै छ। तर त्योभन्दा पश्चात चाहिँ साह्रै विकट थियो। त्यहाँका पूर्वाधारका कुराहरू लिउँ, खानेपानीका कुराहरू लिउँ, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, कृषिका कुरा, यावत यहाँका तटबन्धका कुराहरूमा त एकदमै दयनीय अवस्था थियो। त्यस कारणले गर्दाखेरि मैले यहाँलाई के जानकारी गराउँदा भन्दाखेरि हामी आइसकेपछि हामीलाई जनताले म्यान्डेट दिइसकेपछि जनताले आशा गरेको आशासम्म हामी पुग्न सकेका छैनौँ। तर केही पर्सेन्ट हामीले गरेका छौँ। जस्तै यहाँलाई मैले कुरा देखाउँ, सुरुवात चरणमा सडक सञ्जालका कुरा गर्छु। म विकासको पहिलो खोटकिला सडक सञ्जाल भन्छ। यहाँसँग पूर्वाधारका कुराहरू अलिक पछितिर गरौँला।
एउटा वडा अध्यक्ष भइसकेपछि जनप्रतिनिधि भइसकेपछि जनतासँग भिज्ने कुरादेखि लिएर उहाँहरूको आवश्यकताका कुराहरू त यहाँले पूर्ति गर्नु नै हुने भयो। यहाँले भनेअनुसार पहिले शिक्षक पेसामा आबद्ध हुनुहुन्थ्यो, अहिले जनप्रतिनिधि हुनुभएको छ। सुरुमा यहाँसँग जान्न मन लागेको कुरा, एउटा शिक्षण पेसा गर्दै आएको मान्छे जनप्रतिनिधि भइसकेपछिको अनुभव के छ यहाँसँग? अब हजुरले भने जस्तै शिक्षण पेसा र जनप्रतिनिधि भनेको सेवा त सेवा नै भयो, तर पाटो चाहिँ कहाँनिर फरक भयो त भन्दाखेरि शिक्षण पेसा भनेपछि एउटा विद्यार्थीसँग बसेर विद्यार्थीसँग खेल्ने एउटा अवस्था थियो भने अहिले समग्रमा आम नागरिकसँग बसेर खेल्नुपर्ने अवस्था छ। पहिले शिक्षण पेसा छोडेर यो पेसामा आए पश्चात पहिले साथीहरूसँग बस्दा या आफूसँग नचिनेका साथीहरूसँग बस्दा समाजसँग बस्दाखेरि आफू पदे हिसाबले आफू मर्यादित भए पनि गाउँघरमा आफूले मान्नुपर्ने अग्रजहरू पनि हुनुहुन्थ्यो। उहाँहरूसँग बस्दा आफैलाई अलिकति कता मैले कतै उहाँहरूको मान हुनु त गरेँ कि जस्तो पनि महसुस हुन्थ्यो। अहिले बिस्तारै त्यो सहजै रूपमा चिर्दै आएको छु। मैले यो पेसामा आउँदाखेरि मलाई असाध्यै खुसी लागेको छ। मैले जे जस्तो भए पनि मेरा एक नम्बर जनताको सेवा गर्ने अवसर पाएको छु, उहाँहरूको सेवक बन्न पाएको छु, यसमा म खुसी छु। मलाई यसमा कुनै गाह्रो भन्दा पनि मैले नौलो कुरा सिक्दै आएँ कि उहाँहरूले मलाई सिकाउनु भयो। म यहाँ आएर नौलो कुरा सिकेँ, नौलो सेक्टरमा आएर नौलो चिज नै सिकेँ जस्तो लाग्छ मलाई। यसमा असाध्यै म खुसी छु। यहाँसम्म आउनुको, यहाँसम्म ल्याइ पुर्याउने अग्र सम्पूर्ण वडावासीलाई म धन्यवाद दिन चाहन्छु। तपाईँ एउटा युवामा गनिने जनप्रतिनिधि पनि हो जस्तो लाग्छ मलाई। हजुर, जस्तो वडा नम्बर 1 एकदम दुर्गम ठाउँ पनि मानिँदै आएको छ। हजुर, नदीपारी भनेपछि त्यहाँ विद्युत, बाटोघाटो, यातायात र शिक्षा स्वास्थ्यबाट अलिक टाढा नै भएको मानिन्छ। हजुर, हिजोका दिनमा चुनावमा जाँदै गर्दाखेरि साँच्चीकै तपाईँ एउटा घोषणा पत्र लिएरै जानुभएको हो। हजुर, त्यो घोषणा पत्र अनुरूप मैले काम गरिरहेको छु या गरेका छु भन्ने त्यस्तो आफूलाई अनुभव के कस्तो गर्नु भएको छ? धन्यवाद पत्रकारज्यू, हजुरले भनेको कुरा एकदमै सही कुरा हो। म इलेक्सनमा जाँदा मैले घोषणापत्र लगेकै थिएँ र अहिले कतिको कहाँसम्म काम गर्नु भएको छ या मैले काम गरेँ कि गरिनँ, कस्तो खालको महसुस गरिराख्नु भएको छ भन्ने कुरा यहाँले भनेको कुरा पनि जायज कुरा हो। महसुस गरेको छु। मैले भने कि जनताको पूर्ण आशासम्म चाहिँ मैले काम गर्न सकेको त मलाई महसुस भएको छैन। जनताको केही कुरा त मैले जनताको केही पर्सेन्ट इच्छा आकांक्षा पुरा गरिएको जस्तो लाग्छ। त्यसमा म यहाँहरूलाई एउटा उदाहरण दिन्छु। जस्तै सुरुवाती क्रममा सडक सञ्जालकै कुरा गरौँ। सडक सञ्जाल पनि अहिले देखिराख्नु भएको छ पालिका स्तरको, प्रदेश स्तरको, सङ्घीय सरकार स्तरको योजनाहरू चाहिँ सुरु भइरहेका छन्। यो हामी देखाउन पनि सक्छौँ। अहिले विशेष गरिकन ठुला योजनाहरूमा प्रदेश सरकार र सङ्घीय सरकारको म्याचिङ फन्डबाट चलिरहेको बखरिया, बाँकी बुर्केसाल, फुर्केसल्ली मले भन्ने एउटा बाटो छ, जुन बाटो 25 किलोमिटरको पिच चाहिँ अहिले द्रुत गतिमा सञ्चालन भइराखेको छ। यो एउटा सडक सञ्जालको ठुला योजनाहरूमा मैले जानकारी गराएँ। त्यसै गरेर गाउँघरका हरेक चिजमा प्रत्येक टोलमा जाने नयाँ ट्र्याकहरू चाहिँ हामीले स्थापना गरेका छौँ। अब त्यसको स्तर उन्नति गर्न बाँकी छ। कहीँ पक्की नाला गराउनु पर्ने होला, कहीँ सानो कल्भर्ट गराउनु पर्ने होला, कहीँनिर स्ल्याब गराउनु पर्ने होला। यी काम त बाँकी भयो, तर हामीले एक्चुअली साना प्रत्येक टोलमा जाने हामीले नयाँ ट्र्याक चाहिँ ओपनिङ गरिसकेका छौँ। यद्यपि कुनै ठाउँमा केही असहजता पनि भएको छ। मतलब यो भयो भने मैले कि हाम्रो दङ्गेश्वरण गाउँपालिका वडा नम्बर 1 फुर्केसल्ली भन्ने एउटा बस्ती छ, त्यो साबी गोल्टागुडी गाविसको वडा नम्बर 1, जहाँ चाहिँ विकासको एउटा प्रतिफल पुर्याउन त्यहाँ अलिकति गाह्रो छ। कारण के त भन्दाखेरि बाँके राष्ट्रिय निकुञ्जभित्रको मध्यवर्ती क्षेत्रमा पर्ने एउटा थलो पहाडी बेल्ट, जहाँ सामान्यतया गाउँ यो वडा कार्यालय या गाउँपालिका मार्फत लैजाने योजनाहरूको कार्यान्वयन गर्ने क्रममा कतिपय कुराहरू क्याबिनेटबाट पास गरेर मात्रै गर्नुपर्ने भएको हुँदा त्यस्ता ठाउँमा अलिकति ट्र्याक ओपनिङमा समस्या भएको छ। त्यहाँ पनि ट्र्याक केही ठाउँसम्म त पुर्याइसकेका छौँ, केही ठाउँ लान बाँकी छ। त्यो साँच्चीकै कहिले पुरा होला? त्यहाँको विद्युत अस्ति
म पनि केही दिन अगाडि चाहिँ रिपोर्टिङमा गएको बेला विद्युत र टेलिफोन उनीहरूको लागि एकदमै आवश्यकता छ। साँच्चीकै त्यहाँको जनताहरू अहिले रेडियो सुनिरहनु भएको छ। उहाँहरूले कहिलेसम्म पर्खिनु पर्ने, कहिलेसम्म त्यहाँ विद्युत र टेलिफोन पुग्ला? यहाँलाई मैले जानकारी गराउँ विद्युतको बारेमा। विद्युतको लाइन तान्ने काम चाहिँ भइसकेको छ र योभन्दा गत वर्षको ठेक्का टेन्डरमा विद्युत प्राधिकरण मार्फत ओपनिङ गरेको ठेक्का टेन्डर मार्फत चाहिँ सञ्चालन गरिएको गत वर्षको केही काममा यही वर्षको यो वर्षको बर्सातको कारणले गर्दाखेरि केही पोलहरू ढल्ने काम चाहिँ भएको छ। त्यसलाई उठाउने काम लगत्तै सुरु हुँदैछ र सम्भवतः यो वर्षभित्र यही आर्थिक 77-78 सालको यो आर्थिक वर्षभित्र फोर्केसल्लीको केही बस्तीसम्म हामी बत्ती बाल्न सक्छौँ। मैले यो विद्युतको कुरा मैले यहाँलाई यहाँसम्म जानकारी गराएँ। बाँकी अर्को वर्ष हामी सायद हाम्रो एउटा बस्ती कालीतारा भन्ने छ, त्यहाँसम्म हामी लग्ने जमर्कोमा छौँ। सम्भवतः अर्को वर्ष पुरा हुन्छ भन्ने हामी विद्युत प्राधिकरण मार्फत र हाम्रो अग्रज गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यू मार्फत यो कुरा चाहिँ मैले दर्शाउँदा उहाँहरूको आश्वासन, उहाँहरूले भनेअनुसार अर्को वर्षमा हामी पूर्ति गर्छौँ भन्ने कुरा भएको छ। अर्को कुराहरू हजुरले भनेको यो दूरसञ्चारका कुराहरू या त के अरे मोबाइल नेटवर्कका कुराहरूमा यो मथिल्लो चरणमा या केन्द्र स्तरमा यसको कुराकानी चलिरहेको छ। यो निकट भविष्यमै आउने भन्ने कुरा चाहिँ सुनिराखेको छु। एक चरणको काम चाहिँ भइसकेको भन्ने कुरा पनि सुन्यो। मतलब नेपाल टेलिकम मार्फत स्वयं मलाई पनि फोन आएको थियो, ल अध्यक्षज्यू तपाईँको ठाउँमा हामी नेटवर्कको लागि हामी टावर स्थापना गर्नुपर्ने भएको छ, एकचोटि हामी आउँदैछौँ भन्ने जानकारीसम्म म कहाँ चाहिँ आएको हुनाले र मैले यो कुरा फेरि हाम्रो अग्रज मथिल्लो पङ्क्तिलाई सोध्दै जाने क्रममा केही निकट भविष्यमा यो पनि स्थापना सुरुवाती चरणमा जाने कार्यान्वयनको पाटोमा जाने भन्ने कुरा सुनेको छ। सम्भवतः यो निकट भविष्यमै एक वर्षभित्रमै सफल हुन्छ भन्ने मैले आश्वासन पाएको छु। अध्यक्षज्यू एकदमै राम्रो कुराहरू पनि आएको छ, किनकि तपाईँ एउटा विकट क्षेत्रभित्र परेको ओडाभित्रको एक ओडा अध्यक्ष पनि हुनुहुन्छ। हजुर, समग्रमा ओडाको विकास कति माथि पुगेको छ? त्यहाँको समग्रमा भन्दाखेरि शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधारका कामहरू कति सम्पन्न भए र कति प्रक्रियामै छन् या हुँदैछन्? धन्यवाद। मैले फेरि यहाँलाई जानकारी गराएँ। अब पूर्वाधारका कुराहरू गर्दै जाने क्रममा मैले अघि त पनि योभन्दा पहिले पनि भने हजुरलाई कि एउटा प्रदेश सरकार र केन्द्र सरकारको म्याचिङ फन्डबाट चलिरहेको कुरा मैले यहाँलाई अवगत गराएँ। साथसाथै पूर्वाधारकै कुरा गर्दाखेरि दङ्गेश्वर गाउँपालिका वडा नम्बर 1 खानेपानीको समस्या भएको थलो पनि हो, जहाँ सामान्य अहिलेको प्राकृतिक पानीका मुहानलाई संरक्षण गर्दै अहिलेको दिनचर्या गर्दै आएको अवस्थामा अहिले दङ्गेश्वर गाउँपालिकाको वडा नम्बर 1 मा 2वटा खानेपानी टङ्की निर्माणाधीन छन्। यो हामीले देख्न सक्छौँ। हामी 2वटा खानेपानीको डिबोरिङ गरिसकेका छौँ। एउटा डिबोरिङको लागि विद्युतीकरण पनि हामी लगिसकेका छौँ र बाँकी अर्को डिबोरिङ सक्सेस भइसकेको छ। त्यसको विद्युतीकरण र पाइपलाइन निकट भविष्यमै विस्तार गर्ने कुरो छ। उहाँको खानेपानी टङ्की 2वटै सुरुवात भइसके भनेको निकट भविष्यमै हामी 1-1.5 वर्षभित्रमै त्यहाँको जनतालाई प्रत्येक घरमा हामीले स्वच्छ खानेपानी पुर्याउन सक्छौँ। खानेपानीको कुरा मैले यही नै राखेँ। यो हाम्रो दङ्गेश्वर गाउँपालिका वडा नम्बर 1 साबै गोल्टाकोरी गाविसको वडा नम्बर 1 5 देखि 2 नम्बर वडासम्मको यो बासीलाई हो भने अर्को हाम्रो मैले अघि नै कुरा गरेँ कि हाम्रो एउटा वडा जुन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा छ, जहाँ खानेपानीको मुहानको स्रोत एकदमै कम भएको हुँदा पुनः त्यसको डिपिआर पनि अहिले त लगत्तै भइराखेको छ। त्यो डिपिआर पनि उक्त बस्तीको दीर्घकालीन खानेपानी समस्या समाधान गर्ने तरिकाले भएको छ। सम्भवतः उक्त योजना पनि निकट भविष्यमै सुचारू होला। मैले खानेपानीलाई मैले यहीँ छोडेँ। त्यसै गरेर अब भौतिक पूर्वाधारकै कुरा गर्दाखेरि म शिक्षाको क्षेत्रमा गएँ। शिक्षाको क्षेत्रमा मेरो वडामा मात्रै सामुदायिक विद्यालय भनेको 2वटा, एउटा आधारभूत तहको, अर्को चाहिँ प्राविधिक तहको। त्यसमध्येमा आधारभूत तहको विद्यालय बाँकी बेटारपुरमा हामीले 2 कोठे भवन बनाएका छौँ। 17 लाख बराबरको एउटा हामीले कम्पाउन्ड संरक्षणको लागि कम्पाउन्ड बनायौँ, पर्खाल लगाएका छौँ। त्यसै गरेर खानेपानीको लागि इनार राखेका छौँ भने अहिले लगत्तै हाम्रो यो आर्थिक वर्ष 77-78 सालको एउटा कार्यक्रम
जुन कार्यक्रम यो आइसिटी भन्ने कार्यक्रम छ त्यो चाहिँ लगत्तै सुरुवात हुँदै गइरहेको छ। यसको मतलब 1 नम्बर वडाको आधारभूत विद्यालय बाँकी अहिले शिक्षाको स्तरमा के त धेरै राम्रो चाहिँ भइराखेको देख्छु। अथवा यो हामीले गर्नुपर्ने या हार्डवेयरका पाटो होस् या सफ्टवेयरका पाटो होस् दुईवटै क्षेत्रमा हामी काम गरिरहेका छौँ। त्यसै गरेर अर्को हाम्रो मथिल्लो बेल्टमा जहाँ भौगोलिक विकटता छ उक्त स्थानमा पनि हाम्रो एउटा प्रावि लेभलको स्कुल छ। त्यो स्कुलमा पनि हामीले विभिन्न खालको चाहिँ क्रियाकलाप चाहिँ गरिराखेका छौँ। जस्तै उक्त ठाउँका विद्यार्थी सम्पूर्ण विद्यार्थीलाई हामीले पोसाक अनि वर्षभरि पुग्ने हामी स्टेसनरी पनि बाँडेका छौँ। अब त्यसै गरेर उक्त स्कुलमा उसको स्कुलको पूर्ण प्राङ्गण संरक्षणको लागि यो मेष तारजाली भन्छ त्यो तारजाली हामीले लगाइसकेका छौँ। यो वर्ष हामीले भ्याउँदैछौँ। र त्यसै गरेर स्वास्थ्यको भवन हामीले बनाइसक्यौँ कि साबिक गोलडागुरी गाविसमा एउटा स्वास्थ्य थियो जुन स्वास्थ्य भवन अहिले 2 नम्बरमा भएको छ। र हामीसँग अहिले नेपाल सरकारको नीतिअनुसार 1 वडा 1 स्वास्थ्य भन्ने जुन नीति छ त्यही नीति अनुरूप हामीले 1 नम्बरमा पनि आधारभूत स्वास्थ्य इकाइ भनेर एउटा स्थापना गरेका छौँ जसको स्वास्थ्य भवन हामीले बनाइसकेका छौँ। यो प्रशासनिक कुराहरूका भए त्यसै गरेर हाम्रो वडाको भवन यो आधारभूततिरकै कुरा गरेँ मैले पूर्वाधारतिरकै कुरा गरेँ मैले वडाको भवन पनि ठेक्का टेन्डर चाहिँ गइसकेको छ। सम्भवतः अब निकट दिनमै के त त्यो तयारी भएर हाम्रो प्रशासनिक काम त्यहीँबाट दिने तयारीमा छौँ। त्यसै गरेर पूर्वाधारको कुरा गर्दाखेरि हामीले झन्डै साना ठुला गरेर 8-9 वटा कल्भर्ट निर्माण गरेका छौँ। त्यो प्रत्येक टोलमा जहाँ चाहिँ टोलको आवागमनलाई अलिकति असहज पार्ने खोलाहरू छन् त्यहाँ हामीले यो बनाउँदैछौँ। त्यसै गरेर यो पूर्वाधारकै कुरातिर जाँदाखेरि दङ्गीसन गाउँपालिका वडा नम्बर 1 यो बाढीको जोखिम भएको थलो पनि हो। विगतका दिनमा यहाँहरूले सुन्नु पनि भएको छ 71 को बाढी 74 को बाढीले गर्दा त्यस ठाउँलाई छेदविच्छेद पारेको हो। त्यसै गरेर हामीले बबई नदी विशेष गरिकन हामीलाई त्यो क्षेत्रमा समस्या पुर्याउने भनेको बबई खोला बबई नदी भनौँ त्यहाँ चाहिँ अहिले तटबन्धको काम चाहिँ एकदमै तीव्र गतिमा भइराखेको छ र केही बाटो चाहिँ बाँकी छ त्यसको हामीले पनि अनुरोध गरिराखेका छौँ। केही भाग चाहिँ हुँदैछ। त्यसै गरेर साथसाथै एकदमै विशुद्ध रूपमा गाउँपालिकाको पहल वडाको पहलमा हामीले 2वटा झोलङ्गे पुल निर्माण गरेका छौँ। त्यो झोलङ्गे पुल हामीले एउटा झोलङ्गे पुल बबई खोलामा बबई नदीमा रहरपुर र पदमपुर भन्ने घाटमा बनाएका छौँ भने अर्को चाहिँ हाम्रो फुर्केसल्ली कालितारा भन्ने ठाउँमा मलै खोला भन्नेमा हामीले यो झोलङ्गे पुल पनि निर्माण गरेका छौँ। प्लस नयाँ ओपनिङ गरेका बाटाहरूमा पनि अहिले हामीले पक्की नाला पनि सुरुवात गरेका छौँ। मैले यही कुरा यहाँलाई जानकारी गराएँ। यसमा अब समग्रमा सबै कुराहरू आइसकेपछि अध्यक्ष ज्यूसँग त्यस्तो जनगुनासो आएको छ कि हामी प्रशासनिक कामहरूबाट चाहिँ सेवा पाएनौँ भन्ने त्यस्तो जनगुनासो यहाँले सुन्नु परेको छ अहिलेसम्म आएको छ? अब सेवा प्रवाहका कुरा गर्दाखेरि प्रशासनिक सेवा प्रवाहका कुरा गर्दाखेरि अझसम्म मैले त्यस्तो खालको गुनासो मैले पाएको छैन। अझसम्मको त दिनुभएको छैन। चाहे जहाँसम्म लाग्छ जनगुनासो नआएकै कारणले गर्दाखेरि प्रशासनिक सेवा राम्रै तरिकाले दिएको छ कि जस्तो लाग्छ। हुन त आफ्नो मूल्याङ्कन आफैले गर्न सकिँदैन भन्छ तथापि अहिलेसम्म चाहिँ सेवा प्रवाह दिने क्रममा प्रशासनिक सेवा सुविधा दिने क्रममा त्यस्तो खालको गुनासो मैले भोगेको छैन। त्यस्तो खालको प्रतिक्रिया पनि आएको छैन। अध्यक्षज्यू आगामी योजना के छ नि यहाँको? अब यो सेक्टरमा आइसकेपछि म एउटा शिक्षण पेसाबाट यो राजनीतिक सेक्टरमा आइसकेपछि अब आगामी रणनीति भनौँ आगामी योजना भनौँ जसरी भए पनि यसलाई नै प्रमोट गर्ने यसलाई नै अगाडि बढाउने भन्ने कुरा छ होइन। सम्भवतः अब यसमा फेरि 2वटा कुरा आउँछन्। पार्टीले विश्वास गर्ने कि नगर्ने भोलिका दिनमा त्यहाँ नै रहला भनेको त मेरो सोच निरन्तर पार्टीमै लागेर पार्टीको म्यान्डेट अनुसार पार्टीले दिएको एउटा सल्लाह सुझाव अनुसार अगाडि बढ्ने नै हो। अब ठ्याक्कै मैले यहाँनिर म यही नै हुन्छु यो मेरो दाबी हो भन्ने कुरा चाहिँ म भन्न सकिनँ। पार्टी कमिटीले दिएको निर्णय अनुसार म अगाडि नै बढ्ने हो राजनीतिमा। अब अहिले वडा हो त्यसपछि त्योभन्दा मथिल्लो निकाय नै जाने सोच हो। तर मेरो जिद्दी चाहिँ म यहाँ चाहिँ हुनैपर्छ भन्ने मेरोमा छैन कि पार्टीले जुन खालको चाहिँ मार्गनिर्देशन गर्छ जुन खालको
एउटा बाटोमा तय लगाउँछ, त्यही अनुसार जाने हो। पक्कै पनि राजनीतिमा यहाँको सक्रियता, यहाँको जुन अनुशासन छ त्यो एकदमै पालना होस् र होला पनि हामी शुभकामना दिन चाहन्छौँ। र अब 1.5 वर्षको अवधिमा वडामा यो गर्नै पर्छ भन्ने त्यो योजना के छ यहाँको? अबको 1.5 वर्ष हामीसँग भएको जम्मा 1.5 वर्ष भनौँ, 3.5 वर्ष हामीले काट्यौँ। अब 1.5 वर्षमा अहिले गर्दै गरेका अधुरा कामहरू छन्, केही कामहरू, ती कामलाई नै प्राथमिकता दिनुपर्छ भन्ने सोच मेरो छ। र विशेषतः हाम्रो क्षेत्र भनौँ एउटा कृषिमा आबद्ध भएर अगाडि बढ्नुपर्ने क्षेत्र, सबै यहाँका आम जनता कृषक नै भएको हुँदा विशेष गरिकन कृषिलाई नै अगाडि बढाउनुपर्छ, कृषिको विकासमा टेवा दिनुपर्छ र कृषि नै मुख्य एजेन्डा बनाएर अगाडि जानुपर्छ भन्ने चाहिँ मेरो एउटा आगामी योजना रहेको छ। अन्त्यमा वडावासीलाई केही भन्नु छ? अन्तिममा मैले सम्पूर्ण वडावासीहरूलाई यहाँसम्म ल्याइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र म भित्र भएका केही कमी कमजोरी हुन सक्छन्, काम गर्दै जाने क्रममा केही कमजोरी छन् भने उहाँहरूले सहजै रूपमा वडामा आएर उहाँहरूले सकारात्मक तरिकाले सल्लाह सुझाव दिनुहुनेछ। केही उहाँहरूको बिचमा रहेका अप्ठ्यारा केही समस्याहरू छन्, त्यो पनि वडामै आएर अध्यक्षज्यू यस्तो भएको छ, हामीलाई यो गर्नु पर्यो भन्ने सल्लाह सुझाव या उहाँहरूलाई यो अनुरोध गर्न चाहे। साथसाथै यो आउँदै गरेको नव वर्ष 2078 सालको पनि शुभकामना दिन चाहन्छु। धन्यवाद समय र विचारका लागि। धन्यवाद यहाँलाई पनि मेरो विचार मेरो समुदायसम्म पुर्याउनेमा अवसर दिनुभएकोमा। उहाँ हुनुहुन्थ्यो दङ्गीशरण गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री प्रसाद चौधरी। सहकर्मी दीप्ति शिखा चौधरीसँग कुराकानी गर्नुहुँदै अब बाँकी साता गतिविधि। दङ्गीशरण गाउँपालिका अध्यक्ष भागीराम चौधरीले नागरिकहरूलाई आर्थिक रूपमा बलियो बनाउनका लागि गाउँपालिकाले लघुत्तम कार्यक्रम सञ्चालन गरेको बताउनु भएको छ। गरिबी निवारण कार्यक्रम अन्तर्गत दङ्गीशरण गाउँपालिकाको वडा नम्बर 1 र 4 का नागरिकहरूलाई उद्यमी बनाउने उद्देश्यका साथ कार्यक्रम सञ्चालन गरिरहेको उहाँले बताउनुभयो। विकासका कामहरू अगाडि बढिरहेका छन्, बढ्दै जानेछन्, तर नागरिकहरूको जीवनस्तर अब उठाउनका लागि हामी यो कामलाई अगाडि बढाएका छौँ उहाँले भन्नुभयो। दङ्गीशरण गाउँपालिकाको आयोजनामा वडा नम्बर 1 स्थित फुर्केसलीमा व्यवसाय सचेतना तथा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण तालिममा उहाँले यस्तो बताउनु भएको हो। कार्यक्रम उद्यम सहजकर्ता किरण पोखरेलले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नु भएको थियो। कार्यक्रममा 20 जना महिला तथा पुरुषहरूको सहभागिता रहेको थियो। र दङ्गीशरण गाउँपालिकामा तेस्रो दङ्गीशरण गाउँपालिका स्तरीय तथा 12औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उपाधि वीरेन्द्र मावि हेकुलीले हात पारेको छ। दङ्गीशरण गाउँपालिका शिक्षा तथा खेलकुद शाखाको आयोजनामा सम्पन्न प्रतियोगितामा वीरेन्द्र मावि हेकुलीले 12 स्वर्ण 6 रजत 5 काँस्य पदक हात पार्दै रनिङ सिल्डको उपाधि जित्न सफल भएको हो। उसले उपाधिसँगै सिल्ड र नगद 20,000 पुरस्कार हात पार्न सफल भएको हो। यस्तै मावि मधुपुर 9 स्वर्ण 8 रजत 3 काँस्य पदकका साथ दोस्रो हुँदा साबिक विजेता ज्ञानोदय इङ्ग्लिस बोर्डिङ स्कुल 4 स्वर्ण 4 रजत 4 काँस्य पदक हात पार्दै तृतीय स्थानमा चित्त बुझायो। दोस्रो र तृतीय हुने विद्यालयले क्रमशः 15 र 10,000 नगद पुरस्कार तथा प्रमाणपत्र प्राप्त गरेका छन्। यही साता गतिविधि र कुराकानी सँगसँगै आजको कार्यक्रमको समय यही सकिएको छ। आगामी साता कार्यक्रम हाम्रो दङ्गीशरणमा साता गतिविधि र विकास निर्माणमा दङ्गीशरण गाउँपालिका भित्र थालिएका प्रयास र आगामी योजना लगायतका सन्दर्भमा विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूसँग कुराकानी लिएर उपस्थित हुने नै छौँ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, आगामी साता यसै समयमा फेरि पनि कार्यक्रम हाम्रो दङ्गीशरणको नयाँ अङ्कमा भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि सुनेर साथ दिनुहुने सम्पूर्ण तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म दीप्ति शिखा चौधरी अनि म बसन्त पौडेललाई आज्ञा दिनुहोस्। नमस्कार।